नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईं पालिकाहरुको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ, म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मीडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बाँकेका 8 स्थानीय तहका 6,300 हेक्टर जमिनको धान बाली नष्ट, 50 करोड बराबरको नोक्सानी, स्थानीय तहले राहत दिनेमा कृषक आशावादी। सूचना दिनै मान्दैन स्थानीय तह, प्रदेश 2 मा सबैभन्दा धेरै उजुरी। धनुषाको सबैला नगरपालिकामा 49 दिनदेखिको आन्दोलनले सूचनाको हकलाई बिर्ज्याउँदै। बैतडीका बाढी पहिरो पीडितको त्रिपालमुनि बास, स्थानीय तहले राहत नदिँदा पीडित थप मर्कामा, दशैं बिदा मान्न गएका प्रमुख जिल्ला अधिकारी अझै नफर्कदा जनसमस्या। पालिका खबर समाचार प्रभाव, जोरपाटी सुन्दरी जल सडक आगामी शनिबार कालोपत्र गरिने, सडकमा पानी नपोख्न गोकर्णेश्वर नगरपालिकाद्वारा सूचना जारी। र सिन्धुलीको फिक्कलमा विपन्न पनि स्वरोजगार बन्दै 160 जनाले सिपोल तालिम लिएर सुरु गरे व्यावसायिक काम। पालिका खबर अब विस्तारमा। यो वर्ष किसानको घरमा तिहारको झिलिमिली जस्तै उज्यालो छाउन सकेन। घर घरमा लक्ष्मी भित्राइरहँदा कैयौं किसान दशैं लगत्तै आएको विपदले भिजेको धान भए पनि घर भित्र्याउनमै केन्द्रित भए। कतिले यस वर्ष टन्न अन्न फल्ने भन्दै तिहार निकै हर्षोल्लासका साथ मनाउने भन्दै देखेको सपना उजाडियो। सारमा यो वर्ष किसानको लागि खुसीको तिहार बन्न सकेन। चाडबाड सकिए लगत्तै सबै आआफ्नो काममा फर्कदा किसान भने अब कसरी परिवार पाल्ने भन्ने चिन्तामा छन्। राज्यले दिने भनेको राहत समेत अहिलेसम्म प्राप्त गर्न नसक्दा किसान थप प्रताडित भएका छन्। बाँकेको नरेनापुर गाउँपालिकाका किसान त झन बढी समस्यामा देखिन्छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सेनाको रिपोर्ट। यिनी हुन् सन्तुवा खान। बाँकेको नरेनापुर गाउँपालिका वडा नम्बर 6 मा खान सहित 8 जनाको परिवार बसोबास गर्छ। परिवारले कमाएर खुवाउने सन्तुवाको श्रीमान छैनन्। 8 जनाको परिवार आफू एक्लैले कसरी पाल्ने भन्ने चिन्ताले उनलाई हरेक दिन सताउन थालेको छ। खाई नखाई गरी रोपेको धान पनि आँखै अगाडि कुहिँदा उनको मन कुँडिएको छ। काटेको धान खेतमै पानीमा डुब्यो, नकाटेको धान पनि हावाले ढालेर कुहियो। अब वर्षभरि के खाने भन्ने चिन्ताले उनीहरूलाई सताएको छ। अहिले सन्तुवा जस्ता कयौं किसान स्थानीय सरकारबाट राहतको अपेक्षामा बसिरहेका छन्। 15-16 लड़के हैं, घर कुरिया नहीं है, का खावा जा बटैया खेती बैठाया हन, वो पाए थे आधा गल्ला खाए थे, वो भाई बूढ़ गया है, का करी ना, बारी बिरवा है, रैया बिरवा बो कहीं हैं, का खाइए। धान है ना कुछ है, सब भाई बूढ़ गया है, परिवार है वो दुखिया है, कोई काम नहीं कर पावत है, घर बैठे रहा थे, खाली घर पावे काम ही काम करते हैं। सब बचा जो पाए खर्चा चले, पाँच मिला है, नानन बच्चे हैं, करैया कोई नहीं है, खवैया बहुत दिखा कर जाए। प्रधानों ने कोई चीज़ दिया थे ना, कोई चीज़ मिला थी, कोई चीज़ नहीं है, तो कहाँ जाओ जो दीदी हम कर खावा जाते हैं, धान रहा वो सब चला गया है। पालिकाको कृषि शाखा प्रमुख सदन भण्डारीका अनुसार बेमौसमी विपदका कारण पालिकाको 6,385 हेक्टर जमिनको धानबाली नष्ट गरेको छ। कुन ओडामा कति क्षति? नरेनापुर गाउँपालिकाको ओडा नम्बर 1 1,247 हेक्टरमा क्षति।
नरेनापुर गाउँपालिका वडा नम्बर 2 1035 हेक्टरमा क्षति, नरेनापुर गाउँपालिका वडा नम्बर 3 834 हेक्टर क्षति, नरेनापुर गाउँपालिकाको वडा नम्बर 4 मा 1050 हेक्टरमा क्षति, नरेनापुर गाउँपालिका वडा नम्बर 5 मा 1100 हेक्टरमा क्षति, नरेनापुर गाउँपालिकाको वडा नम्बर 6 मा 1019 हेक्टरमा क्षति। तथ्याङ्क अनुसार प्रति हेक्टर 4.15 मेट्रिक टन उत्पादन हुने यो क्षेत्रमा 6385 हेक्टरमा लगाइएको धानबारी नष्ट हुँदा पालिकाको 51 करोड बराबरको क्षति भएको हो। हामीले वडा वाइज एउटा डाटा छ हाम्रो, होइन, जस्तो वडा नम्बर 1 मा चाहिँ 1247 हेक्टरमा चाहिँ हाम्रो क्षति पुगेको भनेर चाहिँ एउटा तथ्याङ्क आएको छ हामीसँग। त्यसै गरी वडा नम्बर 2 मा चाहिँ 1035 हेक्टरमा चाहिँ क्षति भएको भन्ने छ। वडा नम्बर 3 मा चाहिँ 834 हेक्टर, त्यसै गरी वडा नम्बर 4 मा चाहिँ 1150 हेक्टर, वडा नम्बर 5 मा 1100 हेक्टर र वडा नम्बर 6 मा चाहिँ 1019 हेक्टर गरी हामीले ओभरअल पालिकाको निकाल्दाखेरि चाहिँ 6385 हेक्टर क्षेत्रफलमा चाहिँ हाम्रो धानमा यो मौसमले के अरे वर्षाले चाहिँ क्षति गरेको भन्ने चाहिँ हामीले एउटा तथ्याङ्क चाहिँ निकालेका छौँ। बाँकेका 8 स्थानीय तहमा 50 करोड रुपियाँ बराबरको धान नष्ट भएको छ। प्रति हेक्टर 4.3 मेट्रिक टन उत्पादन हुन्छ। बाँकेमा 36,500 हेक्टरमा धान खेती हुन्छ, त्यसमध्ये 3,650 हेक्टरको धान बाली नष्ट भएको हो। यस हिसाबले 15,695 मेट्रिक टन अर्थात् 156,950 क्विन्टल नष्ट भएको छ। औसत रूपमा क्षति भएको धानको मूल्य 2,827 मात्र निर्धारण गर्दा पनि 44,36,97,650 रुपियाँ हुन आउँछ। असोजमा भएको क्षति जोड्दा झन्डै 50 करोड रुपियाँ हुन आउँछ। सूचनाको हक भन्नाले सार्वजनिक सरोकार र चासोका सूचना माग गर्ने र प्राप्त गर्ने सम्बन्धी हक भन्ने बुझिन्छ। यो निजी व्यक्तिगत सूचनाको सन्दर्भमा लागू हुने हक नभई सार्वजनिक निकायमा रहेका सार्वजनिक सरोकार र चासोका सूचनाको हकमा आकर्षित हुने हक हो। यसमा सूचना माग गर्नेको हक र अधिकार निहित हुन्छ भने सूचना प्रवाह गर्नुपर्ने दायित्व सृजना भएको हुन्छ। तर राज्यका सरकारी निकायले सूचना दिने कन्जुस्याई गर्ने गर्दछन्। त्यसमाथि स्थानीय तहबाट सूचना पाउने धौधौ हुने गर्दछ। स्थानीय तहले सूचना नदिने गरेको उजुरी समेत बढ्दै गएको छ। तर उजुरी अनुसार न कारवाही हुन्छ न स्थानीय सरकारले नै सूचनाको हकको उचित कार्यान्वयन गर्ने गर्दछन्, जसकारण सही सूचना पाउनबाट नागरिक सधैँ वञ्चित हुने गरेका छन्। पालिका खबरदाता केशर औजीको एक रिपोर्ट। प्रदेश 2 धनुषा स्थित सबैला नगरपालिकामा लामो समयदेखि आन्दोलन जारी छ। नगरपालिकामा भएको आर्थिक हिसाब किताबको विषयमा सूचना माग्दा नगरले सूचना नदिएको भन्दै 49 दिनदेखि स्थानीय नगरपालिकाको कार्यालय अघि धरना दिइरहेका छन्। उनीहरूको एउटै माग छ, सूचना चाहियो। सबैला नगरपालिकामा मात्र होइन, स्थानीय तहबाट सूचना पाउनै निकै मुस्किल हुने गरेको छ। राज्यका काम कारवाही लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई नागरिकप्रति जवाबदेही र जिम्मेवार बनाउनु नै सूचनाको हकको मुख्य उद्देश्य हो। नेपालको वर्तमान संविधानको धारा 27 सूचनाको हक सम्बन्धी व्यवस्थामा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको विषयको सूचना माग्ने र पाउने हक हुनेछ। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भनी उल्लेख गरिएको छ। तर सूचना दिन पालिकाले आनाकानी गर्दै आएका छन्। पालिकाले गरेका खर्चको विवरण, बजेट, कानुन यी सबै कुरा वेबसाइटमा भेटिनै मुस्किल छ। राजधानीदेखि दूर दराजका स्थानीय तह पारदर्शी र जवाबदेहीमा चुक्दै आएका छन्। कर्मचारी वृत्तमा नै सूचना दिनुहुन्न भन्ने सोच स्थापित भएका कारण सही सूचना नागरिकसम्म प्रवाह हुन नसकेको राष्ट्रिय सूचना आयोगको भनाइ छ। यो सूचना माग गर्नु र प्राप्त गर्नु नागरिकको मौलिक अधिकार हो भनेर नेपालको संविधानको धारा 27 उल्लेख गरिएको छ। र नागरिकले सूचना पाउने अधिकारलाई त्यो धारा 27 मौलिक हक खण्ड अन्तर्गत राखिएको छ। भनेपछि सूचना माग गर्ने नागरिकको अधिकारलाई सम्मान गर्ने त हामी सबैको दायित्व हो। राज्यले निर्धारित गरेका मान्यतालाई नीति नियमलाई लागू गर्न र पालना गर्न त हामी राज्यकामा रहने सबैको दायित्व हो। त्यसमा पनि हाम्रा सरकारी निकाय र जो हाम्रो सरकारी निकाय जसले कानुन पालना गराउन गर्नुपर्छ भनेर अरूलाई भन्छन् ती निकायहरूले पहिला आफैले लागू गर्नु पर्यो।
सूचना अधिकारीले 15 दिनभित्र सूचना नदिएमा मागकर्ता सम्बन्धी कार्यालय प्रमुख कहाँ जाने व्यवस्था गरिएको छ। यसरी सूचना माग गर्ने नेपाली नागरिकलाई कार्यालय प्रमुखले 7 दिनभित्र सूचना दिनुपर्छ। 7 दिनमा कार्यालय प्रमुखले पनि सूचना नदिएमा 35 दिनभित्र आयोगमा पुनरावेदन गर्नुपर्ने कानुनी व्यवस्था छ। दिन नमिल्ने सूचना भए त्यसको लिखित जानकारी सूचना अधिकारी वा कार्यालय प्रमुखले निवेदकलाई दिनुपर्ने भए पनि त्यसरी स्थानीय तहले सूचना प्रवाह नगरेको पाइएको छ। यस्तो छ, यो हाम्रा एउटा यसका धेरै कारण यसका पछाडि धेरै कारणहरू हुनसक्छन्। एउटा हाम्रो स्थानीय जो तहहरू सरकारहरू बनेका छन् यो अलि पछिल्लो समयमा बनेका हुन्, उहाँहरूलाई जो त्यहाँ कार्यरत हुनुहुन्छ उहाँहरूलाई यो सूचनाको हक सम्बन्धी जो ऐन छ त्यसको बारेमा जानकारी नभएको कारण पनि हुनसक्छ एउटा होइन। अब जस्तो त्यहाँ जो कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई त धेरैलाई थाहा छ, तर हाम्रो कर्मचारी वृत्तमा कस्तो छ भने सकेभर सूचना दिने भन्दा नदिने, उहाँहरूलाई थाहा दिनको लागि भन्दा नि त्यो नदिनको लागि चाहिँ उहाँहरूको बढी कोसिस हुने हुँदा अब जनप्रतिनिधिहरूलाई यो कुरा थाहा नभएको हुनसक्छ। आयोगका अनुसार सबैभन्दा धेरै सूचना प्रवाह प्रदेश 2 स्थानीय तहले नदिएको पाइएको छ। स्थानीय तहका वेबसाइट अध्यावधिक हुनुपर्नेमा त्यसो हुन सकेको पाइँदैन। पालिकाको नीति तथा कार्यक्रम बजेट आर्थिक कारोबारको कुनै सूचना नै वेबसाइटमा राखिएको हुँदैन। अझ स्थानीय तहलाई प्रविधि मैत्री बनाउने भनेर लाखौँ खर्च गर्ने गरिएको भए पनि आवश्यक सूचना नै नपाउनु भनेको जनप्रतिनिधिले काम गर्न नसकेको पुष्टि हुन्छ। नागरिकको दैनिक जनजीवनसँग सम्बन्धित काम स्थानीय सरकारबाट हुने गरेकाले पनि धेरैले त्यही सूचना माग्छन्, तर यो संवैधानिक व्यवस्थालाई स्थानीय सरकारले व्यवस्थापन गर्न सकेका छैनन्। सूचना पाउनुपर्ने नागरिकको हकलाई वञ्चित गर्ने स्थानीय तहलाई कारबाहीको दायरामा ल्याउन आवश्यक छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बाँकेका 8 स्थानीय तहका 6300 हेक्टर जमिनको धान बाली नष्ट, 50 करोड बराबरको नोक्सानी, स्थानीय तहले राहत दिनेमा कृषक आशावादी। सूचना दिनै मान्दैन स्थानीय तह, प्रदेश 2 सबैभन्दा धेरै उजुरी। धनुषाको सबैला नगरपालिकामा 49 दिनदेखिको आन्दोलनले सूचनाको हकलाई बिर्ज्याउँदै। बैतडीका बाढी पहिरो पीडितको त्रिपालमुनि बास, स्थानीय तहले राहत नदिँदा पीडित थप मर्कामा, दशैं बिदा मान्न गएका प्रमुख जिल्ला अधिकारी अझै नफर्कदा जनसमस्या। पालिका खबर समाचार प्रभाव, जोरपाटी सुन्दरीजल सडक आगामी शनिबार कालोपत्र गरिने, सडकमा पानी नपोख्न गोकर्णेश्वर नगरपालिकाद्वारा सूचना जारी। र सिन्धुलीको फिक्कलमा विपन्न पनि स्वरोजगार बन्दै, 160 जनाले सिपमूलक तालिम लिएर सुरु गरे व्यावसायिक काम। प्राकृतिक विपदको कुनै भर हुँदैन, जुनसुकै बेला पनि विपदको सामना गर्नुपर्छ। यस्तै विपदको सामना यो वर्ष पटक पटक धेरैले गर्नु पर्यो। तराईका अधिकांश जिल्लामा बाढी र पहाडी जिल्लामा पहिरोले दशैं लगत्तै धेरैको खुसी लुट्यो। एक महिना हुन लाग्दा पनि अहिलेसम्म पीडितलाई राहत मिलेको छैन। पहिरो पीडित अझै पनि त्रिपालमुनि छन्। किसानले धान बालीमा गए भएको क्षतिको अझै पनि क्षतिपूर्ति पाएका छैनन्। नौलो कोही व्यक्ति आयो कि राहत पाउने अपेक्षामा दिन गन्दै पीडित बसिरहेका छन्। बैतडीको दशरचन नगरपालिकाका पीडित यस्तै राहतको पर्खाइमा दिनरात नभनी बाटो हेरिरहेका छन्, तर अहिलेसम्म केही सहयोग पनि पाएका छैनन्। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। असोज मसान्त सिङ्गो मुलुक दशैंको रमझममा थियो।
कार्तिक सुरु हुँदा वर्षा नहुने अपेक्षा सहित धेरै रौस रमाइलो गरिरहे। तर कसले पो सोचेको थियो र कार्तिकको पहिलो दिनदेखि अविरल वर्षा हुन्छ भनेर, कसले सोचेको थियो र त्यो वर्षासँगै पहिरोले अत्यधिक क्षति गर्छ भनेर। त्यही विपदले बैतडीका 100 बढी घर परिवारलाई घरबार विहीन बनायो। जिल्लाका दर्जनौ बस्ती बाढी पहिरोको उच्च जोखिममा थिए भने कसैको विपदका कारण यह लीला समाप्त भयो। कोही घरबाट त्रिपालमा बस्न बाध्य भए। छिमेकीको शरणमा बस्नुपर्ने अवस्थाले धेरैलाई घरबार विहीन बनायो। अहिले पनि त्यही अवस्था छ। जाडो सुरु भइसकेको छ तर त्रिपालमै बस्नुपर्ने बाध्यता आइलागेको छ। हरेक दिन सदरमुकाम धाए पनि राहत नपाएको पीडितको गुनासो छ। सबै समस्या छ। घर बनाउन ठाउँ नाथिन, बनाउने कहाँ, कि गद्या कसो गद्या, समस्या अर्खा घरमा रह्यौँ, खाना लेखी के छैन, लौना के नाइ, बच्चाका काप किताब सहित हानी रह्या तसो छ। कि गद्दै ऋण दान गाडी बर्गे दानी लेखी अर्खा घरमा बसेर खान नारी अर्खा खाँ कपडा मागेर लाइरहेको छन् गे दानले। समस्या धेरै छ। अहिलेसम्म पीडितको पुकार कसैले सुनेको छैनन्। राज्यका 3 तहबाट उनीहरूले सहयोग पाएका छैनन्। 15 पहिले पहिरोले घर भत्काएर 10 ज्यान गुमाएकाको परिवारले अझैसम्म राहत पाएका छैनन्। थप पीडितले कहिले पाउँछन् त्यो पनि टुङ्गो छैन। पहिरोको जोखिम निरन्तर छ। तर बस्ती स्थानान्तरण गर्नेदेखि पीडितको घर निर्माण गर्न राज्यका निकाय मौन बसिदिँदा पीडितको पीडा झन बढिरहेको छ। या कुनै कर्मचारीहरूले चाहिँ मेरो घरमा चाहिँ अनुगमन गर्न पनि गएन तिनीहरू, होइन। अनुगमन गरेपछि त्यो बुझिन्थ्यो, मैले पाउनु नपर्ने भएपछि नपाएपछि ठिकै थियो। तर तिनीहरूले गएर मैले भने मेरो घरमा जानुहोस्, अनुगमन गरिदिनुहोस्, हेरिदिनुहोस्, त्यहाँ मेरो 10 परिवार खत्तम भइहाल्यो, मलाई अझ पनि जोखिममा छु, म त्यहाँबाट दोस्रो ठाउँमा मैले घर बनाउनुको स्थिति छैन मेरो, अब अर्को ठाउँमा घर बनाउनु पर्ने थियो, तर मेरो चाहिने यो भरिदिनु पऱ्यो भने कति खर्च गरेर चाहिने त्यहाँ, मतलब कि अब फर्म भर्नु यताउता गर्ने, अब 2 हर्जा 1-2 दिन हर्जा 2-3 दिन हर्जा भयो, त्यो फर्म सर्म भरे त्यहाँ दिए, मेरो दर्ता नम्बर अहिले जो पहिलो साल मैले भरिया थियो 677 दर्ता नम्बर हो मेरो, डम्बर राम महर, दशरथन नगरपालिका वडा नम्बर 6 टाक गाउँमा। अहिलेसम्म जनतावास कार्यक्रमको एउटा घर पनि पर्याप्त छैन हजुर, तर 2 मैले निवेदन दिइसकेँ, मेरो सुनवाई केही पनि भएन। बैतडीमा कार्तिक 1 पहिरोले 4 मृत्यु भयो। चट्याङ लाग्दा 1 ज्यान गुमाए। ढुङ्गाबाट नदी तर्ने क्रममा 2 बेपत्ता भएका मध्ये 1 मात्रै शव भेटियो। सिगास गाउँपालिकामा 110 परिवारको धान खेती नै बगरमा परिणत हुन पुग्यो। प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, मुख्यमन्त्री त्रिलोचन भट्ट पुगेर वस्तुस्थितिको अवलोकन गरे तर सहयोग कसैले पाएनन्। पूर्व अर्थ राज्य मन्त्री दामोदर भण्डारीको टोलीले अनुगमन गर्दै पीडितका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाएर जिल्ला प्रशासन कार्यालयलाई बुझाएको छ, तर प्रतिवेदन अनुसारको काम हुन सकेको छैन। म यहाँको जनप्रतिनिधिको हैसियतले समग्र क्षतिको विवरण आजसम्म राज्यको तहबाट कहीँबाट पनि पहल गर्दैमा नहुँदा म सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछु। यदि चाँडोभन्दा चाँडो यो प्रभावित क्षेत्रको बाढीबाट भएको क्षतिको यकिन विवरणका साथ सरकारले तत्परता देखाएन भने हामी सरकारका विरुद्ध सशक्त रूपमा अगाडि बढ्नेछौँ। जनताका आवाजहरूलाई जिल्लाबाट हामी संसदसम्म ती पीडित जनताहरूको मागका बारेमा हामी सङ्घर्ष गर्नेछौँ। प्रतिवेदन कार्यान्वयन कसरी होस् जबकि दशैं बिदा मान्न बिदामा गएका प्रमुख जिल्ला अधिकारी अझै पनि कार्यालय आइपुगेका छैनन्। दशैं मात्रै होइन तिहार सकिँदा पनि मुख्य जिम्मेवार व्यक्ति नै अनुपस्थित हुँदा सदरमुकाम धाउने पीडितको आँत कति पोल्दो होला। प्रतिवेदन अनुसार न त सरकार व्यक्ति जिल्ला पुगे, न त राहतका सन्दर्भमा कुनै निर्णय नै गर्न सके, जसले गर्दा पटक पटक पीडितको पीडा बल्झिरहेको छ। अब विस्तृत एकीकृत रूपमा नै हाम्रा चाहिँ कति खानेपानी, सिँचाइ, कृषि, त्यसपछि सडक, जुन जुन ठाउँमा जुन यो लाइन एजेन्सीहरूको कार्यक्रम छ उनीहरूका योजनाहरू प्रभावित भएको छन्। अब यो तिहार लगत्तै सबैको एउटा चाहिँ संयुक्त टोली गएर प्रत्येक स्थानीय तहमा चाहिँ सबैभन्दा बढी क्षतिमा चाहिँ पहिलोचोटि जाने, त्यसपछि बिस्तारै सबै ठाउँमा गएर हाम्रो यकिन यो चाहिँ यो असोज 31 को
चाहिँ वर्षाले चाहिँ तीन दिने अविरल वर्षाले भएको एकिन क्षति र पीडितहरू जो चाहिँ यो विपदबाट प्रभावित छन् उहाँहरूलाई पुनर्स्थापनको लागि चाहिँ एकदम चाहिँ तीव्र गतिले चाहिँ काम अगाडि बढ्ने छ। प्राकृतिक प्रकोपले बैतडीका दर्जनौँ परिवारलाई घरबार विहीन बनाएको छ। उनीहरूलाई घाँस बाँसको समस्या भएको छ। टहरोमा बाँस बसी भारी बोकेर दैनिक छाक टर्ने परिवारको बाँस अहिले ओडारमा छ। 15 वर्षसम्म पनि पुनर्स्थापनाको प्याकेजमा समेटिन नसकेको उदाहरणका कारण यो वर्ष थप पीडित भएका बैतडीवासीले कहिले सुखको श्वास फेर्ने हुन् टुङ्गो छैन। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग खोटाङको दिक्ते लुपाकुट मजुवागढी नगरपालिकाकी उपमेयर बिडा देवी राई हुनुहुन्छ। उहाँसँग नगरपालिकाको न्यायिक समितिले गरेका काम, पालिकाले अघि सारेका महिला लक्षित कार्यक्रम लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हजुर, हामी सुरुवात गरौँ। नेतृत्व गर्नुभएको पनि 4 वर्ष बितिसक्यो उपमेयरज्यू, कस्तो रह्यो अनुभव, के कस्ता समस्या आए सुनौँ न। 4 वर्ष होइन, 4.5 वर्ष बितिसकेको छ हामीले नेतृत्व गरेको अथवा हामी निर्वाचित भएको। हाम्रो अब अनुभवको कुरा गर्ने हो भने नयाँ संरचनामा हामी आएका छौँ। हामीले जुन खालको जनताप्रति हामी जुन यहाँको विकासको लागि भनेर हामीलाई जनताले निर्वाचित गरायो त्यो गर्ने प्रयास हामीले गरेका छौँ र अनुभव त अब एकदमै चाहिँ गौरव लागेको छ आफ्नो नगरवासीको हितमा काम गर्नु पाउँदा। र अप्ठ्याराहरू त स्वभावैले हामी निर्वाचित भएर आएपछि सुरुमा हामीले बनाउनु पर्ने कानुनहरू अब प्रष्ट हामीले गर्नुपर्ने कामहरूको अब त्यो चाहिँ हाम्रो काम कर्तव्य अधिकार सम्बन्धी पनि प्रष्ट हाम्रो नभइसकेकोले केही अप्ठ्यारोहरू त थिए। त्यति मात्र होइन, नयाँ संरचना हामीले काम गर्ने क्रममा हाम्रो 15 वटा ओडा भवनहरू अथवा पालिका भवनहरू नभएर भाडामा बस्नु बसेर जनताको दिनानुदिन सेवा प्रवाह गर्नुपर्ने कुराहरूमा त्यो असहजहरू त धेरै थिए। तथापि म भन्न चाहन्छु त्यो सम्पूर्ण कुराहरूको हल हामीले गरिसकेका छौँ यो 4.5 वर्षको बिचमा। विशेष गरी न्यायिक समितिमा चाहिँ कस्ता उजुरी आउँछन् उपमेयरज्यू, कति समाधान गर्नुभयो, न्याय सम्पादनमा कतिको असहज भएको छ? त्यस्तो छैन, अब हामीलाई जुन हामीले निरूपण गर्नुपर्ने र हामीले मेलमिलापको माध्यमबाट चाहिँ टुङ्ग्याउनु पर्ने विवादहरू जो छ हामीलाई अब यो छ, हाम्रो चाहिँ सुरुमै हामीले न्याय हाम्रो न्यायिक समितिले चाहिँ हाम्रो 15 वटा ओडाबाट प्रतिनिधिमूलक ढङ्गले हामीले मेलमिलापकर्ताहरू हामीले त्यो तालिम प्रदान गऱ्यौँ। मेलमिलापकर्ता बनाइ गरिसकेपछि हामीले मेलमिलाप केन्द्रहरू ओडा ओडामा हामीले गठन गऱ्यौँ अथवा मेलमिलाप कर्ता भयो गठन गऱ्यौँ अनि मेलमिलाप केन्द्र पनि हामीले निर्माण गऱ्यौँ। त्यसो हुँदाखेरिमा ओडा ओडामा आएको विवादहरू ओडामै त्यहाँ चाहिँ समाधान गर्ने त्यो हाम्रो प्रयासहरू सुरुदेखि नै रह्यो। त्यो भएकोले अलिक सहज भयो र ओडामा नसकेपछि हाम्रो पालिकामा आउनु भएको छ। पालिकामा आएका पनि अधिकांश म भन्न चाहन्छु हामीले मिलमिलापकै माध्यमबाट हामीले विवादहरूलाई टुङ्ग्याएको अवस्था छ। विशेष गरी चाहिँ कस्ता कस्ता मुद्दाहरू आउँछन् उपमेयरज्यू? त्यो चाहिँ यस्तो छ, अब गाउँघरमा यस्तै हो, अब एक अर्काको चाहिँ अब साँच होइन हुन्छ नि, साँच मिचेको, अब केही बजार एरियामा चाहिँ आफ्नो अब यो पुरानो बनाउनु पर्ने संरचना भएकोले पनि घर भत्काउँदा अर्को घरलाई असर पर्ने हुने अथवा एउटाको यस्तै यस्तै कुराहरू साक्षी मनाएको विषयमा अनि अहिले विकासको चाहिँ गति अलिक बढिरहेको गाउँ गाउँमा भएकोले गर्दा अब सडक निर्माणहरूको कुरामा अब चाहिँ अब मेरो अलिक बढी पेलियो अथवा मेरो त्यो यस्ता कुराहरू अलिक बढी आउने गरेको छ र केही श्रीमान श्रीमतीको झगडाहरू र अथवा केही छिमेकीहरू बिचको विवादहरू यस्तो विशेष गरेर यस्तो खालका आउने गरेको छ। उपमेयरज्यू, पालिकाले महिला बालबालिका र यो पिछडिएका वर्गका लागि चाहिँ के कस्ता कार्यक्रम लागू गरेको छ? हामीले खास भन्यो भने अब सबै खालको कार्यक्रम
यो सबै खालको कार्यक्रमहरू अगाडि बढ्छ, तर अहिले यहाँले भन्नुभएको प्रश्नको चाहिँ विशेष गरेर हामीले कार्यक्रमै बनाएर अगाडि बढेको छौँ। महिला बालबालिकाहरूको कुरो गर्नुहुन्छ भने उपप्रश्न महिला कार्यक्रम भनेर कार्यक्रमै हामीले तय गरेर अगाडि बढेका छौँ। त्यसमा म आयोजनसँग जोडिने महिलाहरूलाई अब यो चाहिँ जुन अधिकार चाहिँ राज्यबाट जुन संविधानले त अधिकार प्रदान गर्यो, तर त्यसलाई लिनको लागि अब सामाजिक रूपमा होस् विशेष गरेर राजनीतिक रूपमा अगाडि बढ्नको लागि आर्थिक रूपमा पनि सशक्त बन्नुपर्छ भनेर आर्थिक रूपमा सशक्त बनाउन पछाडि परेको वर्ग अगाडि बढाउने कुरा होस् या त महिलाहरू एकल महिला अथवा जुन हिंसामा परेका महिलाहरू र केही गरिरहेको केही गर्छु भन्ने त्यस्ता खालका महिलाहरूलाई उहाँहरूको चेतनाको विकासदेखि लिएर अनि उत्पादनसँग जोड्ने आयार्जनसँग जोड्ने सफल उद्यमी बन्ने कुराहरूमा हामीले थुप्रो सपोर्टहरू गरेका छौँ। बालबालिकाहरूको लागि त्यति नै हामीले कार्यक्रमहरू बनाएर अगाडि बढेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामी सबै बालबालिकाहरू स्कुल पुग्ने वातावरण कसरी सिर्जना गर्ने भन्ने खालको त्यस्ता कार्यक्रमहरू बनाएका छौँ। अब अनि अब विद्यार्थीलाई नि अब सानो विद्यार्थीहरूलाई नि फोकस गरौँ, उहाँहरूको स्वास्थ्यमा चाहिँ ध्यान पुर्याउने हिसाबले हामीले सानो सानो टिफिन क्यारी अब बच्चाहरूलाई घरमा जे पाक्छ पाकेको चिजहरू आमाहरूले लगाएर स्कुल पठाइदियोस् ताकि दिनभरि बस्दाखेरिमा पढ्नु बस्दाखेरि भोको पेट नहोस्, स्वास्थ्यलाई पनि र उनीहरू स्कुल जाने वातावरण पनि बनोस् भनेर त्यस्ता खालका कार्यक्रमहरू हामीले ल्याएका छौँ। हामी अर्को प्रश्नमा जाउँ। बजार अनुगमनको जिम्मा उपप्रमुखको हुन्छ, तपाईँले अनुगमनलाई चाहिँ कतिको प्रभावकारी ढङ्गले निरन्तरता दिनुभएको छ? एकदमै यो यो पनि अब उपप्रमुख उपाध्यक्षज्यूहरूकै नेतृत्वमा अथवा संयोजकत्वमा यसको समिति बन्छ। हामीले चाहिँ सुरुमै समिति पनि बनाएको छौँ अनि हाम्रो समितिले नभ्याएको ठाउँमा बजार अनुगमन भनेर हामीले छुट्टै अर्को चाहिँ उपसमिति पनि गठन गरेका छौँ र हामीले हाम्रो योजनाहरू जो हामीले विनियोजन गर्छौँ हाम्रो आजलाई मात्रै होइन अहिलेलाई मात्रै होइन हामीले गर्ने कार्यक्रम भावी सन्ततिहरूसम्मको लागि हुने खालको कार्यक्रम हुनुपर्छ, जो दिगोपना हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ भन्ने हाम्रो मान्यता भएकोले पनि हामीले अनुगमनलाई अलिक बढी तीव्रता दिएका छौँ। हामीले त्यो अनुगमन समितिका सदस्यहरूलाई ओडावडा विभाजन गरेर उहाँहरू ओडावडामा एकदमै जाने गर्नुहुन्छ र चाहिँ सानो सानोमा हामी ओडामै त्यहाँ चाहिँ जुन यो योजना के अरे कार्यान्वयन गर्नको लागि बनेको चाहिँ समिति हुन्छ त्यहाँ पनि चाहिँ अनुगमन समिति बनेको हुन्छ अनि त्यो पछि ओडाका निर्वाचितहरूले पनि गर्नुहुन्छ, त्यो पछि हामी पनि जान्छौँ। ठुला योजनाहरूमा त पटक पटक गएको गर्छौँ, सानैमा पनि कम्तीमा एकचोटि दुईचोटि चाहिँ हामी जानुपर्छ भन्ने त्यो मान्यता राखेर हामीले अनुगमनलाई चाहिँ एकदमै चुस्त दुरुस्त र अहिलेसम्म वास्तवमा अनुगमनकै पाटोको कारणले अनुगमन अलिक राम्रोसँग हुन नसकेको कारणले यो काम चाहिँ अलिक कमजोरी भयो भन्ने त्यो त्यो औल्याउने ठाउँहरू पाएको छैन, एकदमै कम छ। म पनि यो पनि भन्न चाहन्छु। अन्त्यमा म्याम, चार वर्षमा आफूले गरेको उत्कृष्ट काम चाहिँ के हो जस्तो लाग्छ र अब बाँकी चाहिँ के गर्ने भन्ने योजना बनाउनु भएको छ? होइन यस्तो छ, हामीले अब चार वर्षमा उत्कृष्ट त हामीले जे गर्यौँ एकदमै जनताको सानो भन्दा सानो नै दिनानुदिन पर्ने समस्यादेखि लिएर उहाँहरूलाई दुःख विराम पर्दादेखि लिएर अहिलेको कोभिडलाई चाहिँ यो नियन्त्रणदेखि लिएर उहाँहरूलाई जुन सङ्क्रमितहरूलाई व्यवस्थापन र चाहिँ देखि लिएर अन्य हामीले पूर्वाधारको कुराहरू मैले अघि भनिहालेँ, यो नयाँ संरचना भएकोले पूर्वाधारमा अलिक बढी कार्यक्रमहरूलाई हामीले जोड दिएका छौँ। अब विद्यालय होस्, स्वास्थ्य शाखा चाहिँ स्वास्थ्य कार्यालयहरू होस् या त हाम्रै नगरपालिकाको चाहिँ नगर भएको भवन होस् या त ओडावडाको भवनहरू होस् या त विद्यालयहरू होस्, यो नयाँ संरचना भएकोले नयाँ चाहिँ यो धेरै हामीले भौतिक पूर्वाधारमा पनि काम गरेका छौँ, सडकहरूको त्यति नै काम गरेका छौँ। त्यसको साथसाथै अलिक बढी कृषिमा अब जो हाम्रो नगरपालिका कृषिमा अलिक हामीले चाहिँ आफ्नो गाउँ कृषिमा आत्मनिर्भर बनाऊ भन्ने उद्देश्यको साथ कृषिमा अलिक बढी हामीले फोकस गरेका छौँ। वास्तवमा कृषिमा धेरै नमुना कार्यहरू गरेका छौँ ताकि हाम्रो चाहिँ नगरपालिकालाई अर्ग्यानिक नगर बनाउने भनेर हामीले घोषणा गरेका छौँ। त्यही अनुरूप कसरी अर्ग्यानिक बनाउने त भन्ने चाहिँ अब हिजो रासायनिक मलहरू ल्याएर प्रयोग गर्थ्यो, अब कसरी अर्ग्यानिक बनाउनलाई सम्भव हुन्छ त भन्ने हिसाबले हामीले एउटा कम्पोस्ट प्लान स्थापना गरेर त्यसलाई सुचारू गर्नु सुरु गरिसकेको छौँ। एकदमै त्यो भव्य छ, त्यसले भोलि आन्तरिक स्रोत पनि त्यहाँबाट हामीले ल्याउन सक्ने सम्भावना छ। हाम्रो नगरपालिका
लाई मात्र होइन हामीले बाहिर पनि त्यो मलहरू बिक्री वितरण गर्न सक्ने त्यो खालको हामीले संरचना निर्माण गरेका छौँ र पर्यटकीय क्षेत्रमा पनि त्यति नै हामीले चाहिँ हाम्रो लगानीहरू छ जे होस् हाम्रो पर्यटनबाट पनि हामीले त्यसरी नै कार्यक्रमहरू विशेष अनुदान होस् या त समपूरक त्यसरी ल्याएर कामहरू गरेका छौँ र अघि मैले भने जस्तै स्वास्थ्य शिक्षा सबै सेक्टरलाई उत्तिकै देख्छौँ तर विशेष हामीले गऱ्यौँ भन्ने चाहिँ मैले अघि भने जस्तै नि त्यही कम्पोस्ट प्लान्ट जो अर्ग्यानिक नगर बनाउने भनेर सुरु गरेको कम्पोस्ट प्लान्ट र केही चाहिँ अब यो पर्यटकसँग जोडिएका दुई तिनवटा काम निकै राम्रो नमुना योग्य छ जो 100 फिटको एलम्बरको शालिक निर्माण सुरु भएको छ त्यो लेखेर पेन टावरहरूको लगायतका कुराहरू र हामीले सडकमा पनि अलिक बढी हामीले कामहरू गरेका छौँ हाम्रो बजार यो दिक्तेल बजार जो सदरमुकाम आजसम्म पनि ढलान भएको थिएन जब सबै सदरमुकामहरू छिमेकी जिल्लाका सदरमुकामहरू ढलान थियो हाम्रो थिएन त्यसलाई हामीले ढलान गर्दैछौँ लगायत हाम्रो यो जिल्लाको चाहिँ सदरमुकाममा खानेपानीको ठुलो हामीले खानेपानी प्रोजेक्ट हामीले पारेर कामहरू हुँदैछ लगायत धेरै कामहरू हाम्रो पालामा उल्लेखनीय काम छ यो ठुलो गरेर फेरि सानो चाहिँ भएन होला भन्ने हुन्छ होला सानो परेको ठाउँ मैले अघि भने जस्तै एउटा कृषि गर्छु भनेर एउटा टनेलादेखि लिएर उहाँको चाहिँ उत्पादनलाई आधार मानेर राम्रैसँग अनुदान दिएकोदेखि लिएर घर सानोहरू चाहिँ चुयो अथवा हावाले उडायो भन्दा पालिदिनेदेखि लिएर अब त्यो सङ्घीय कार्यक्रमै छ च्यादरको चाहिँ त्यो वितरणदेखि लिएर निकै सानो मसिनोदेखि लिएर ठुल्ठुला कार्यक्रमसम्म हामीले चाहिँ के अरे कामहरू सम्पन्न गर्न सफल भएको छौँ र अबको आउने दिनहरूमा अझै हामीले यो सुरु गरेका कामहरू जुन अब सडकका भौतिक सम्बन्धी अब संरचनाहरू ट्र्याकहरू ओपन भएको छ त्यसलाई स्तर उन्नति गर्न सबै पाउनु पाए हुन्थ्यो राम्रो हुन्थ्यो भन्ने कुराहरू छँदैछ अझै अब केही बाँकी रहेका स्कुलको संरचनाहरू जो हामीले गुणस्तरीय शिक्षा हामीले प्रदान गर्ने भन्ने हाम्रो उद्देश्य छ गुणस्तरीय शिक्षा प्रदान गर्ने भन्दै गर्दाखेरिमा त्यहाँ चाहिँ भौतिक संरचनाहरू पनि व्यवस्थित हुनुपर्छ भन्ने जुन समय सापेक्ष हुनुपर्छ भन्ने हाम्रो मन भएकोले सबै ठाउँमा त्यो चाहिँ सबै हिसाबले भौतिक संरचनाहरू के अरे निर्माण गर्ने कुराहरूमा चाहिँ बाँकी कुराहरू छ हजुर हस्त उपमेयरज्यू यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद त्यहाँलाई पनि अब अट्ने छन् सबैका खबर यो हो पालिका खबर पालिका खबरको सिलसिला अझै जारी छ त्यसअघि विश्राम अघि मूल खबर बाँकेका 8 स्थानीय तहका 6300 हेक्टर जमिनको धान बाली नष्ट 50 करोड बराबरको नोक्सानी स्थानीय तहले राहत दिनेमा कृषक आशावादी सूचना दिनै मान्दैनन् स्थानीय तह प्रदेश 2 सबैभन्दा धेरै उजुरी धनुषाको सबैला नगरपालिकामा 49 दिनदेखिको आन्दोलनले सूचनाको हकलाई बिर्ज्याउँदै बैतडीका बाढी पहिरो पीडितको त्रिपालमुनि बास स्थानीय तहले राहत नदिँदा पीडित थप मर्कामा दशैं बिदा मान्न गएका प्रमुख जिल्ला अधिकारी अझै नफर्कदा जनसमस्या पालिका खबर समाचार प्रभाव जोरपाटी सुन्दरी जल सडक आगामी शनिबार कालोपत्रे गरिने सडकमा पानी नपोख्न गोकर्णेश्वर नगरपालिकाद्वारा सूचना जारी र सिन्धुलीको फिक्कलमा विपन्न पनि स्वरोजगार बन्दै 160 जनाले सिपमूलक तालिम लिएर सुरु गरे व्यावसायिक काम पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको आज दिनभर कुन पालिकामा के भयो सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज कोरोना मुक्त भए सिन्धुलीका 6 पालिका तिनपाटन फिक्कल गोलन्जर घ्याङ्लेख मरिन्द्र हरिहरपुर गढी गाउँपालिकामा कोरोना संक्रमित 0 पर्वतको 5 गाउँपालिकाले गर्भवती र सुत्केरीसँग उपाध्यक्ष सन्चो बिसन्चो कार्यक्रम सुरु गर्यो गर्भवती र सुत्केरीलाई 5,000 रुपियाँ प्रदान गरिने रौतहटको इसनाथ नगरपालिकाले छठ पर्व अन्तर्गत 23 कार्तिकमा पर्ने खर्नाको उपलक्ष्यमा दियो सार्वजनिक विदा पालिका र माता सरकारले बन्द हुने
चर्लाईको बरथुवा नगरपालिकाले थप्यो बेमौसमी वर्षाले धान बालीमा गरेको क्षतिको विवरण बुझाउने म्याद, कृषकले 23 कार्तिकसम्म विवरण बुझाउनु पर्ने। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढे नगरपालिकाले एकजना कविराज करारमा नियुक्त गर्ने, 15 दिनभित्र दरखास्त बुझाउन सूचना जारी। रौतहटको गौर र धनुषाको शहीदनगर नगरपालिकाले छठ पर्वको उपलक्ष्यमा 3 दिन बिदा दिने, 23 कार्तिकदेखि 25 कार्तिकसम्म पालिका र माथक कार्यालय बन्द हुने। कालीकोटको पलाता गाउँपालिका वडा नम्बर 2 को लार्फा गाउँमा खानेपानीको समस्या, पालिकाले खानेपानीको समस्या समाधान गर्न चासो नदिएको स्थानीयको आरोप। ललितपुर महानगरपालिकाले वडा नम्बर 11 पर्ने शङ्खमूल आवास क्षेत्रमा विद्युतीय शब्दाह गृह निर्माणको प्रक्रिया अघि बढाएपछि स्थानीयवासी विरोधमा उत्रिए, टेन्डर खारेजीको माग। गोर्खाको गोर्खा नगरपालिकाले सामुदायिक विद्यालयमा लेखा परीक्षण गर्न लेखा परीक्षकसँग निवेदन माग्यो, इच्छुकले 15 दिनभित्र पालिकामा निवेदन बुझाउनु पर्ने। र जुम्लाको गुठीचौर गाउँपालिकाले दिन थालो एकल पुरुषलाई भत्ता, 41 देखि 59 वर्षसम्मका एकल पुरुषले मासिक 2000 रुपियाँ भत्ता पाउने। केही दिन अघि पालिका खबरले काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा पर्ने जुरपाटी सुन्दरी जल खण्डको सडक 7 किलोमिटर कालोपत्रे नभएको समाचार प्रसारण गरेको थियो। सडक कालोपत्रे नहुँदा हरेक दिन हुने दुर्घटना र खाल्डा खुल्डीका कारण दैनिकीमा पुगेको असरबारे पनि देखाएका थियौँ। नगरपालिका मातहतबाट यो समस्या समाधान नहुने भए पनि पालिकाले नगरवासीले भोगेको समस्या समाधान गर्न दबाब नदिएको भन्ने नागरिक स्तरबाट बढ्दै गइरहेको आलोचना समेत देखाएका थियौँ। तर अब भने उक्त सडक कालोपत्रे हुने भएको छ। नगरपालिकाले सूचना जारी गर्दै नगरवासीलाई सडक हिलाममै नगर्न भन्दै आगामी शनिबार सडक कालोपत्रे हुने सूचना जारी गरेको हो। यसअघि के थियो त हामीले प्रसारण गरेको सामग्रीमा हेरौँ यो रिपोर्ट। यो दृश्य हेर्नुहोस्, तपाईँलाई यो कुनै विकट ठाउँको दृश्य जस्तो पक्कै लाग्यो होला, तर यो दूरदराजको दृश्य भने होइन, यो काठमाडौँकै दृश्य हो। अझ भनौँ, सिंहदरबारबाट जम्मा 8 किलोमिटर दूरीमा रहेको गोकर्णेश्वर नगरपालिकाको दृश्य हो। तपाईँले देखिरहनुभएका यो सडक जोरपाटीको हो। खाल्डा र खुल्डी यो सडकको विशेषता नै बन्न पुगेको छ। सवारी साधनलाई गुड्न नै मुस्किल भइरहने यो नगरपालिकाको वडा नम्बर 5 पर्ने सडक हो। हामीले यो सडकको वस्तुस्थितिबारे दृश्य छायाङ्कन गरिरहँदा यही खाल्डा खुल्डीका कारण वृद्ध सवार एउटा स्कुटर यसरी लड्यो। पानी जमेको ठाउँमा उनी लड्न पुगे। दिउँसै यो सडकको अवस्था यस्तो छ। सोचौँ, हरेक रात यही सडकमा कति दुर्घटना हुन्छ होला, कति चोटपटक बोक्दै गन्तव्यसम्म पुग्छन् होला। नगर प्रमुख र उपप्रमुखको महँगा र चिल्ला गाडी यही सडक भएर पक्कै हुइकिन्छन्। तर सडक बनाउने विषयमा कहिले ध्यान गएको भने पाइँदैन। हरेक दिन सडकको दुरावस्था देखेर स्थानीय आक्रोशित हुन्छन्। समस्या त कुरा गरेर साध्य छैन तपाईँको, कति कतिको भनेपछि मेन कुरो किन होइन, जनतामै हुने छैन। अब किनभने यो बाटो बढाउने क्रममा किनभने यो अब छेउछेउ यता मिल्या छैन उता मिल्या छैन भन्छन्। अब आयो त्यत्तिकै रोकिरहेको छ। अब यसपालि जति छ भएको त्यो गर्ने भनिरहेको छ, गर्ने कहिले हो थाहा छैन। यो सडकमा व्यापार व्यवसाय गर्नेले हरेक दिन धुलो र धुवाँसँग पौठे जोरी खेल्दै आएका छन्। रामचन्द्र विष्ट जोरपाटीमा व्यवसाय गर्दै आएको लगभग 10 वर्ष भयो। उनले यो सडक 10 वर्षदेखि जस्ताको तस्तै रहेको गुनासो गरे। चुनाव आउँदा बाटो बनाइदिने बाचा गर्ने नेता जनप्रतिनिधि देखेका उनी सडक बन्छ भन्नेमा अहिले आशावादी हुनै छोडाइसके। आज यो बाटो बनाउने भनेर कमसे कम 5 वर्ष बसेको सरकार आएदेखि डोरा लगाएर भत्का ताली छ, घरभर पेटी भत्का तनाव छ। उसले अब यो बाटो फिच गर्छ कि गर्दैन कि त्यो 22 मिटर बनाएको ठाउँमा कहीँ 6 मिटर छ, कहीँ 8 मिटर छ, अल्का टाल्दा ठाउँ एउटा चाहिँ सुन्दरजना अलिकति कालो अल्का टाल्दा छ, कृष्ण राईको हर अलिक फिच गरेको छ। यहाँको ताला हेर्नु त जोरबाट चोको, यहाँ मान्छेको ताला हेर्नु त बिजोक, हँ सञ्चार भोट माग्ने लुटेर मात्रै खाने भए, राजनीतिक भनेको लुटतन्त्र रहेछ। आयोजनाले 22 मिटरको सडक विस्तार गर्न थालेपछि स्थानीयले मुआवजा र क्षतिपूर्तिको माग गर्दै आन्दोलन गरी सर्वोच्चमा मुद्दा हालेका थिए। त्यसपछि सर्वोच्चले स्थानीयलाई क्षतिपूर्ति नदिएर आयोजना अघि नबढाउन आदेश गरेको थियो। तर सम्बन्धित पक्षले क्षतिपूर्ति नदिएपछि आयोजना थप प्रभावित भयो। गोकर्णेश्वर नगरपालिकाको समन्वयमा सडक 14 मिटरमा विस्तार गर्ने भनियो। सोही अनुसार घर भत्काइए, सडक बनेन। यिनी दामोदर गौतम,
हरेक दिन यो सडक आज बन्छ कि भन्दै पर्खेर बस्छन्। यही सडक बढाउने नाममा उनको पेटी डोजरले खोस्रेको पीडा उनको मस्तिष्कमा ताजै छ। तर कहिल्यै सडक नबन्दा उनी जस्तै आक्रोश बोकेर कैयौँ स्थानीय बसिरहेका छन्। होइन उतापट्टि पर्दैछ अहिलेको अनुसार, यता स्टे अर्डर लिएर मान्छेले एक दुईजनाले अवरोध यता पनि खडा गरे, उतापट्टिबाट नै अवरोध भयो। यतापट्टिको मान्छे स्टे अर्डर ल्याएर यतापट्टि बाटो अलिकति चाप नदिने भयो, उतापट्टिको मान्छेले नगरपालिका बिल्डिङ बनाउने के बनाउने कसो बनाउने भयो, उतापट्टि चाप नदिएको कारणले ऊ यो टर्निङदेखि लिएर जोरपाली चोकसम्म बाटो बन्ने अवस्था छैन। अरू त कुरै छोडौँ, नगरपालिकाको कार्यालय भएको स्थानको पनि हविगत उस्तै छ। सडकमा खानेपानीको पाइप बिछ्याइँदैछ, सडकको धुलो उडेर दिनहुँ जनप्रतिनिधिको कार्यकक्षमै पुग्छ। यति हुँदासम्म पनि नगरपालिकाले सरकारवाला निकायलाई दबाब दिने, ध्यानाकर्षण गराउने काम भने गरेको छैन। नागरिक स्थानीय सरकारले पहल नगरेको आरोप लगाइरहेको छ, तर जनप्रतिनिधि त्यो आरोप मान्न तयार छैनन्। यतापट्टि हामीलाई मात्रै छोड भन्छ, या अब हामीले मात्रै छोड्ने कुरा पनि आएन, कति छोड्ने? अब हाम्रो जम्मा दुईआना जग्गामा घर बनाएको छ, होइन, दुईआना जग्गामा बनाएको घर अब सरकारलाई कहीँ छोड्ने त हामीले? यो बाटो हामी आउनुभन्दा अगाडि नै टेन्डर भएको बाटो, यो सङ्घमा अंशभण्डमा गएको, हामीलाई स्थानीय सरकारलाई देऊ न भन्दा पनि दिँदैनन्। यो पहिला नै टेन्डर भएको अंशभण्ड भन्छु म चाहिँ, जहिले पनि सङ्घको बाटो रे यो। अब हुने बेलामा चाहिँ यो स्थानीय तहकै जोरपाटी सुन्दरी जल हाम्रै हो, होइन, स्थानीय तहकै हो, हामीलाई नदिने, हामीले बनाउँछु भन्दा पनि एक टिप ग्राभेल हालौँ न त भन्दा पनि हामीलाई चाहिँ तपाईँहरूलाई समातेर लान्छ, हुँदैन, यो अख्तियार लाग्छ भनेर हामीलाई चाहिँ नि छेकबार गर्ने। तैपनि हामीले धेरै जनताहरूको मर्का बुझेर कतिचोटि त हामीले होस् हामी गर्छौँ भनेर पनि गरेका छौँ। ढिलासुस्ती र लापरवाहीको पराकाष्ठाको नमुना गोकर्णेश्वर नगरपालिकामा देखिन्छ। नगरपालिकाले स्थानीयको विकासमा थुप्रै काम गरेको दावी गर्छ, आवश्यक आर्थिक सहयोग गरेको पनि दावी गर्छ, तर ती व्यवहारमा देखिएका छैनन्। नागरिकमा असन्तुष्टि छ। हो, यो सडकको दुरावस्था हुनुमा स्थानीय सरकार दोषी नहोलान्, तर नागरिकको समस्या समाधान गर्ने कर्तव्य जनप्रतिनिधिले पुरा गरे त? प्रश्न नागरिकले सोधिरहेका छन्। मिहिनेत र परिश्रमले मरुभूमिमा त तरकारी फल्छ भन्ने उखान अहिले झन् सान्दर्भिक भएको छ। मरुभूमिको देश इजरायलको कृषि नमुना मानिन्छ, अर्थात् सिप र दक्षता मात्रै होइन, लगनशीलताले जस्तो सुकै ठाउँमा पनि परिश्रम गरे त्यसले सार्थकता पाउँछ। त्यसो हो भने नेपाल जस्तो उर्वर भूमिमा त श्रम गर्दा कसो समृद्धि हासिल नहोला त? अहिले यी प्रश्न व्यग्रताका साथ उठिरहेका छन्। त्यसको लागि मुख्यत सिप आवश्यक पर्छ। सिप भए जस्तो सुकै कठिन अवस्थामा पनि परिश्रम गरेर खानलाई समस्या पर्दैन। यही कुरालाई मनन गर्दै सिन्धुलीको फिकल गाउँपालिकाले गाउँघरमा नै पुगेर स्थानीयले माग गरे अनुसारको सिप प्रदान गरेको छ। पहिलो चरणमा लिएको सिपले स्थानीय अब स्वरोजगारका योजना बुन्न थालेका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको रिपोर्ट। भनिन्छ, हातमा सिप हुनेलाई एक छाक खान कसैसँग हातमुख जोड्नु पर्दैन, सिपका माध्यमले आय स्तर माथि उकास्न सकिन्छ। यसै अवस्थालाई मध्यनजर गर्दै सिन्धुलीको फिक्कल गाउँपालिकाले विभिन्न विपन्न नागरिकको जीवनस्तर उकास्न स्थानीयको माग अनुसार सिप प्रदान गरेपछि स्थानीय स्वरोजगार हुने योजना बनाउन थालेका छन्। अब घरमै बसेर पैसा कमाउन सकिने दावी स्थानीयको छ। थोरै समय पनि हामीले धेरै कुरा सिकिसक्यौँ क्या, कुर्था सुराल चौबन्दी त्यहाँबाट अब पेटिकोटहरू भयो, हामीले कति पैसा तिर्नु पर्थ्यो होइन, अब हामीले भनेको बेलामा सिलाइदिन हुने थियो जान्ने मान्छेहरूले होइन, त्यसको अब हामीले अहिले चाहिँ अब हामीले घरमै बसेर हामी मैला भएको बापतले होइन घरमै बसेर हामीले अब सिलाएर आफैले लाउन सक्ने भयो, अब धेर थोर होइन, अब धेरै थोरै समय पनि अब हामीले त्यो आफ्नो पैसा पनि बचत भयो, आफैले नै सिलाउन सकेपछि पैसा पनि बचत भयो, हामी मैला अब हामी अन्त गएर त्यस्तै अब ऊ गर्नु पर्थ्यो, त्यो हुन्छ सिलाउनु पनि हामीले कहिले टाढा बजारतिर जानु पर्थ्यो, बजारतिर पनि अब त्यो हामीले कपडा भन्दा पनि धेरै जिल्ला तिर्नु पर्थ्यो क्या हामीले, अनि अहिले चाहिँ हामीले मौका अवसर पायो, यो सिक्ने अवसर पायो अझै हामीले। सिपका माध्यमबाट पिछडिएका महिलाको अबको दैनिकी परिवर्तन हुने अपेक्षा गरिएको छ। 45 दिनमा लिएको सिलाइ कटाई तालिमबाट महिला अब आवश्यक पर्ने सबै कपडा सिलाउन सक्ने भएका छन्। अब आफै व्यवसाय गर्न सक्ने क्षमता उनीहरूमा विकास भएको छ। सिलाइ कटाई तालिम चाहिँ हामीले पिछडिएका महिलाहरूको लागिमा गरेको र त्यस कार्यक्रम चाहिँ अहिलेसम्म धेरै सफल भएको छ र फेरि थप हुँदा चाहिँ राम्रोसँग होस् र फेरि थपमा मिसिनरी सामान सहित उपलब्ध गराइदिनु हुनेछ भन्दै अपेक्षा राख्दै र यसको सफलता धेरै राम्रो सफल भएको छ। सिप 45 दिनभित्रमा होइन सर, 45 दिन
दिनभित्रमा चाहिँ कुर्ता सुरुवालको ड्राफ्ट पनि कोर्न सक्नुहुन्छ र ब्लाउजको ड्राफ्ट पनि कोरेर आफै कटिङ गरेर आफै सिलाउन सक्नुहुन्छ र म्याक्सी पनि पेटिकोट म्याक्सी लेडिज जेस लेडिजको लागि सबै सम्पन्न नै हुनुभयो। विगतमा एक जातिको मात्र पेसाको रूपमा लिइएको सिलाइ कटाई पेसा हिजो आज धेरैको रोजाइमा पर्दै आएको छ। सिलाइ कटाईका माध्यमबाट रोजगारी सिर्जना गर्ने स्थानीय सरकारको योजना साकार हुने अपेक्षा पालिकाको छ भने सिपको सबैले सदुपयोग गर्नुपर्ने स्थानीयको भनाइ छ। मलाई अति खुसी लागेको छ, आफूले गर्ने पेसा यो सिप भन्ने कुरो यो जातिको जातिको हुँदैन, यो आफ्नो दिमागमा लिएर काम गर्ने हो। मलाई त जहाँसम्म लाग्छ अहिलेका अब 11, 12, 13, 14 डिग्री पास गरेर बिचराहरू रोजगार केही पाउनु छैन। अहिलेको लागि यो सिलाइ कटाई तालिम भनौँ अथवा मुढा बुनाइ भयो होइन, अब कुखुरा पालन भयो, हामी विदेश जानु परेको छ भने अब 5,000-10,000 रुपियाँको पैसा हाम्रो यो ठाउँमा बिक्री नभएको कारणले गर्दा, हामी नबिक्रेको कारण यही गरिबीले नै त हो। तर अब यो सिप सिकिसकेपछि यो परम्परा यो दमाईले मात्रै गर्नुपर्छ अरूले गर्नु हुँदैन भन्ने मेरो लागि चाहिँ यो चाहिँ मान्यता हट्नै पर्छ। जो मान्छेले सिप सिक्नुहुन्छ त्यो मान्छेले गरेर खानु हो, यो जातको जातको भन्ने मेरो लागि चाहिँ यो छ। गाउँपालिकाले सिप सिकेकाहरू समूहमा आबद्ध भएर आएमा पालिकाले व्यवसाय सञ्चालनका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। अब सिप सिकेका मान्छेहरूलाई हामीले भनेका छौँ, अब त्यो संस्था दर्ता गरेर समूह मार्फत भने हामी के न के गाउँपालिकाले गर्न सक्ने सपोर्ट गर्छौँ। त्यसमा हामीले स्रोत अरू कुनै ब्याङ्क मार्फत पनि स्रोतको खोजी गर्छौँ। तर तपाईँहरू सक्षम हुनु पर्यो, सक्षम भएर आफूले त्यो ऋण लिएर पनि हामीले त्यसलाई आयोजन बढाउनु पर्यो। त्यो ब्याङ्कको ऋण अब सस्तो ब्याङ्कमा आएको कर्जा फिर्ता गर्न सक्नु पर्यो। त्यसैले त्यसले गर्दाखेरि केही न केही आयाम थपेर त्यसले ऊर्जाशील भयो भने हामीले हाम्रो गाउँपालिकाले जुन अहिले धेरै खालका अब बाख्रा फारम कुखुरा फारमको कामहरू पनि गरिरहेका छन्, केही अनुदानहरू हामी लक्षित बल दिएका पनि छौँ, केही न केही त्यसले आयाम थपिएको छ, धेरै राम्रो कामहरू भइरहेको छ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत गाउँपालिकाको आर्थिक सहयोगमा सामूहिक सरकार समाज सिन्धुलीले 160 जनालाई सिप सिकाएको हो। गाउँपालिकाले अल्लोबाट कपडा बनाउने, मोटरसाइकल मर्मत, सिलाइ कटाई, जडीबुटी खेती, बाँस जन्य सामग्री निर्माण, बाख्रा पालन जस्ता तालिम सञ्चालन गरी विपन्न नागरिकलाई व्यवसाय सम्बन्धी ज्ञान हासिल गराएको छ। तर हातमा सिप सिकेर बसेका नागरिकले पनि पालिकाको लक्ष्य पुरा गर्न सिपको सदुपयोग गर्न भने आवश्यक छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं, मूल खबर पुनः एकपटक। बाँकेका 8 स्थानीय तहका 6,300 हेक्टर जमिनको धान बाली नष्ट, 50 करोड बराबरको नोक्सानी, स्थानीय तहले राहत दिनेमा कृषक आशावादी। सूचना दिनै मान्दैन स्थानीय तह, प्रदेश 2 मा सबैभन्दा धेरै उजुरी, धनुषाको सबैला नगरपालिकामा 49 दिनदेखिको आन्दोलनले सूचनाको हकलाई बिर्ज्याउँदै। बैतडीका बाढी पहिरो पीडितको त्रिपालमुनिवास, स्थानीय तहले राहत नदिँदा पीडित थप मर्कामा, दशैं बिदा मान्न गएका प्रमुख जिल्ला अधिकारी अझै नफर्कदा जनसमस्या। पालिका खबर समाचार प्रभाव, जोरपाटी सुन्दरीजल सडक आगामी शनिबार कालोपत्र गरिने, सडकमा पानी नपोख्न गोकर्णेश्वर नगरपालिकाद्वारा सूचना जारी। र सिन्धुलीको फिक्कलमा विपन्न पनि स्वरोजगार बन्दै 160 जनाले सिपमूलक तालिम लिएर सुरु गरे व्यावसायिक काम। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।